मेरो घरमा त बस्छस्, मैले भनेको अनुसारले भने बस, नभएदेखि त निस्केर जा। एमालेको महाधिवेशन पछि त किन एमाले नाम राख्नु पर्यो? केपी ओली पार्टी राख्दा हुँदैन? केपी ओलीलाई जे मनपर्छ त्यही हो समाजवाद। अब भन्नुहोस् यो पालि 50 लाख भएपछि 5 वर्षपछि 5 करोडको चाहिएन मञ्च, अनि पैसा कहाँबाट आउँछ? देशको हालत हेर्नुहोस् के भएको छ। आइ एम असेम्ड अफ अल दिस थिङ्स। नोकर नहुनुहोस्। फलानु चाहिँ राष्ट्रपति हुने अरे अनि ऊ चाहिँ सभापति हुने अरे। बाउको बपौती बनाएको हो यो, तिनीहरूको बाउको ऊ हो, तिनीहरूले राष्ट्रपति बनाउने। जन्मकै आधारमा किन राजा खोज्नु पर्यो र? होइन यसो नि त, यो मुलुक त पृथ्वीनारायण शाहले बनाएको मुलुक हो नि। पृथ्वीनारायण शाहको वंशज हुँदाहुँदै नभएको भएदेखि हामी खोज्न जानुहुन्थ्यो। यो देश पृथ्वीनारायण शाहले बनाएको मुलुक, सक्रिय हुन खोज्नु भयो हो, द्याट वाज हिज मिस्टेक होइन, म त्यसलाई मिस्टेक भन्छु। तर म सक्रिय हुन नहुने रहेछ, ल ठिकै छ त म गद्दी नै छोडिदिएर हिँड्छु भनेको पनि त हो नि त। राजा आऊ देश बचाऊ छैन, मलाई चाहिँ छैन, म त्यसो भन्दिनँ। अब त हेर्नुहोस् नेपाल त यस्तो स्थितिमा पुगिसकेको छ, देश बचाउने मान्छे चाहिएको छ, जनताको बारेमा सोच्ने मान्छे चाहिएको छ। राजनीति गर्न यहाँ कानमा धागो बाँधेर आएको होइन। यो पैसाको खेल कस्तो हुँदो रहेछ र लेनदेन कस्तो हुँदो रहेछ भने त अदालतले त हामीलाई त छर्लङ्गै देखाइदियो नि त नि। मुलुकको बारेमा त कसैले सोच्दैन कि। अझ कार्यपालिका चाहिँ यस्तो पङ्गु जस्तो भएर बसिरहेको छ। यो देश छ यिनीहरूले लुट्ने मात्रै हो। राष्ट्रपतिज्यूलाई 18 करोडको गाडी चाहिएको होइन। 12 बुँदे सम्झौताको त मेन चाहिँ के रहेछ त, थिम अफ द वर्क भन्छन् नि, त्यो थिम त के रहेछ भनेदेखि नेपाललाई चाहिँ सिक्किमीकरण गर्ने। माओवादीहरू चाहिँ कहाँबाट आएका रहेछन्, कसले तिनीहरूलाई पालेको रहेछ, कसले तिनीहरूलाई हतियार दिएको रहेछ, त्यसपछि उनीहरू के इन्ट्रेस्टको लागि आएको रहेछन् भन्ने त यो पनि त अब नेपाली जनताले त यो त ओपन सिक्रेट भइसक्यो नि। कुरौटे मान्छे हुन्छ नि, त्यसले तिमीलाई त कति दुःख रहेछ नि, तिमीलाई त यस्तो रहेछ नि, तिमीलाई त यस्तो रहेछ नि भन्छ, तर 2 पैसाको हेल्प गर्ने त होइन नि। इट्स जस्ट लाइक द्याट। प्रचण्ड त्यही नै हो। द्याट इज क्रुअलिटी, द्याट इज ब्रुटलिटी। बिहारमा 80 को दशकमा जस्तो चुनाव हुन्थ्यो नि, यहाँ अहिले पनि त्यस्तै चुनाव हुन्छ। हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। म्याम आराम हुनुहुन्छ? आरामै छु। विषयको उठान नेपालको राजनीतिक दलहरू यति बेला महाधिवेशनमा छन्। महाधिवेशनबाट नयाँ नेतृत्व, विचार, सिद्धान्त, नीतिहरू स्थापित हुन्छ। यो अधिवेशनबाट हामीले के अपेक्षा गर्न सक्छौँ? नेपालका राजनीतिक दलहरूमा कस्तो परिवर्तन आउला? अब तपाईँले भनिहाल्नुभयो, विचार, सिद्धान्त, नीति, नयाँ सोच, नयाँ नेतृत्व अथवा पुरानोलाई पनि इस्ट्याब्लिस गर्ने, ती सबै कुराहरू महाधिवेशनमा हुन्छन्। त्यसपछि अब चाहिँ मुलुकलाई समृद्ध बनाउनको लागि, मुलुकको उन्नति गर्नको लागि, देशमा अझ धेरै विकास गर्नको लागि, जनतालाई सेवा गर्नको लागि, जनताका आधारभूत जरुरतहरू, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा कस्तो नीति लिने, पार्टीले के गर्ने भनेर गर्नुपर्ने महाधिवेशन हो। र त्यसमा अर्को एउटा कुरा, त्यो पार्टीका सबै महाधिवेशनका प्रतिनिधिहरू जो चाहिँ कुनै न कुनै रूपमा एउटा नेतृत्वमा पुग्ने चाहना राख्ने मान्छेहरू र चुनिएका मान्छेहरू, निर्वाचित मान्छेहरू गएर चाहिँ आफ्ना विचारहरू राख्ने, त्यसपछि पुरानो नेतृत्वबाट, पार्टीको लाइनबाट, पार्टीले गरेका कामबाट, पार्टीले गरेका सबै देश, जनता र आफ्नै पार्टीमा भएका नेतृत्वहरूप्रति, आफ्नो पार्टीमा भएको नेतृत्वलाई कुन ठाउँमा राखेको, के गरेको, स्थान दिएको, त्यो सबै कुराहरूमा एउटा चाहिँ डेमोक्रेटिक डिबेट र डिस्कसन हुनुपर्ने हो। अहिले हुन्छ कि हुँदैन होला त? अहिलेका यी दलका हुनुपर्ने हो होइन। तर
अब अहिले नेकपा एमालेको महाधिवेशन हुँदैछ। अहिले के कुरामा चाहिँ जोड दिइरहेको छ भनेदेखि 50 लाखको मञ्च बन्यो। त्यसपछि महाधिवेशनका प्रतिनिधिहरूले बिहान बेलुकै मासु भात खाने, महाधिवेशनमा गएर त्यहाँ बोटिङ गर्ने, रमाइलो गर्ने, त्यस्ता कुराहरू सबै आइरहेका छन्। तर खोइ मैले खोज्दाखेरि त पार्टीको नीतिका बारेमा डिस्कसन भएको, अब अनि त्यसपछि भोलिको दिन लिने लाइनहरूमा डिस्कसन भएको, कुनै मान्छेले चाहिँ यस्तो केही कुराहरू विचार ल्याउन खोजेको केही नै देखिनँ मैले। सर्वसम्मतिको नेतृत्व चयन अहिले एजेन्डा एउटै हो भनेको व्यक्तिलाई पदमा कसलाई कहाँ बहाली गर्ने यो मात्रै। सर्वसम्मतिको नेतृत्व चयन, सर्वसम्मति त हुने देखिँदैन फेरि अब त्यही त अहिले होइन, एजेन्डा छ त्यो सर्वसम्मति। अघि मैले भनेका जति कुराहरू छन् महाधिवेशनमा हुनुपर्ने कुराहरू, ती चाहिँ तिनीहरूले चाहिँ कुनै पनि इम्पोर्टेन्स पाएको मैले देखिनँ। यहाँ चाहिँ सर्वसम्मतिको हामीले नेतृत्व चयन गर्न थाहा छँदैछ नि त नि। अब त्यहाँबाट केपी ओलीजी आउनुहुन्छ हैन, अब रावलजीले पनि दिनुभएको छ र त्यस्तो कुराहरूलाई एउटा पार्टीमा चाहिँ जब कसैले चाहिँ अध्यक्षको कुनै पनि पोस्टमा हैन आफ्नो उम्मेदवारी दिन्छ भने त्यसलाई एउटा हेल्दी डिस्कसन हुनुपर्ने हो। उसले फलानु आउँदैछ, किनभने धेरैबाट छान्न पायो भनेदेखि न राम्रो हुन्छ। तपाईँ गएर पसलमा गएर केही कुरा किन्न जाँदाखेरि तपाईँले कुनै पसलेले यो मात्रै छ सामान, किन्नुस् नकिने नकिन्नुस् भन्यो भने त किन्नुहुन्न नि, छान्न अरू देखाउनुहोस् न भनिरहन्छ नि त। अनि के नेकपा एमालेको त्यो महाधिवेशनका प्रतिनिधिहरूले छान्नै नपाउने भनेको नयाँ अरूले पनि उम्मेदवारी दर्ता गर्नु पर्थ्यो अथवा उम्मेदवारी दर्ता गर्ने कुरै भएन। नेकपा एमालेको त्यो विग्रह देखियो, अनि केपी ओलीको विरोध देखियो, त्यसपछि विरोध गर्ने मान्छेहरू कहाँ जानुभयो त्यो देखियो। त्यो भनेपछि त मेरो घरमा त बस्छस्, मैले भनेको अनुसारले भने बस, नभएदेखि त निस्केर जा भनेको त्यसलाई के भन्छन्, फ्युडलिजम भन्दैनन्। यसमा नि म्याम जस्तो फ्युडलिजमको एउटा राम्रो प्र्याक्टिस है यो, किनभनेदेखि यो फ्युडलिजमको प्र्याक्टिस नेकपा एमालेमा मात्रै हो कि अलि लोकतान्त्रिक भनिएका अर्को दल राप्रपामा हेरौँ कमल थापा मात्र दोहोरिराखेको, यता काङ्ग्रेसमा हेरौँ हिजो कोइराला परिवारले मात्र त्यहाँ चाहिँ वर्चस्व कायम राखेको। अब यो एउटामा मात्र छ कि यो सबै पार्टीमा छ नेपाल, अझ दक्षिण एसियामै छ भन्छन्। म त भन्छु महाधिवेशन किन गर्नु, को आउँदैछ, को सभापति हुँदैछ, को अध्यक्ष हुँदैछ भन्ने त सबैलाई थाहा छ नि। त्यसो भए यसो अनुमोदन जनतालाई देखाएको मात्रै हो, देखाएको हो। यो फ्युडलिजमको त यस्तो प्र्याक्टिस गर्न थाले पार्टीहरूले, के भन्छन् त्यो धेरै जार्गनहरू मलाई आउँदैन हैन, फाँसीवाद कोनि के वाद भनेर भन्छन् नि त। अनि यो त त्यही हो नि। यहाँ चाहिँ नेपाली काङ्ग्रेसमा को प्रेसिडेन्ट हुन्छ कसलाई थाहा छैन। यो पटक चाहिँ को होला त हजुरको विचारमा? अब जो हुन्छु भनेर बसिरहेछ उनी जसको हातमा डाडु पुन्यु छ। यो पटक धेरै आकाङ्क्षी बढी छन् क्या त्यसमा योचोटि चाहिँ। आकाङ्क्षी त के को लागि आकाङ्क्षी, त्यही पावरको लागि आकाङ्क्षी हो। नभएदेखि कुन अनुहारमाथि चाहिँ नेपाली जनताले यो चाहिँ हाम्रो, अब त हेर्नुहोस् नेपाल त यस्तो स्थितिमा पुगिसकेको छ, जनताहरू यस्तोमा पुगिरहेको छन् कि हामीलाई त अब एउटा सेभियर चाहिने बेला भइसकेको छ। किनभने देश बचाउने मान्छे चाहिएको छ, जनताको बारेमा सोच्ने मान्छे चाहिएको छ। अहिलेका भएका राजनीतिक दलहरू कुनैले पनि देश र जनताको लागि सोचेका छैनन्। 30 वर्षदेखि त्यही अनुहारहरू छन्। म त यो महाधिवेशन प्रतिनिधिहरूलाई म त रिक्वेस्ट पनि गर्छु हैन, अब अलिकति बुझिदिनुस् न भनेर उहाँहरूलाई भन्छु, तपाईहरू किन यस्तो दास हुनुभएको? आवाज त उठाउनुहोस्, होइन भने छोड्नुहोस्।
पार्टीमा लागेपछि नि तपाईँ त विद्यार्थी कालदेखि नै राजनीतिमा हुनुहुन्थ्यो। पार्टीमा लागेपछि दास हुनै पर्ने हुन्छ अथवा दास भएन भने त्यो चाहिँ लाखापाखा लाग्न बाध्य बनाइन्छ? त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि नि हरेक कुरा यो ह्युमन नेचर हो। तपाईँलाई केही कुराको लोभ छ, राजनीति गर्नलाई मैले पनि धेरै सुने। राजनीति गर्न यहाँ कानमा धागो बाँधेर आएको होइन। यो राजनीति गर्नेहरू चाहिँ पार्टीमा लागिसके पछाडि आफ्नो विचार सिद्धान्त स्थापित गराउन पाउँदैनन्, अथवा जो मूल नेतृत्व छ त्यसको दासै बन्नुपर्छ, अथवा उनीहरूलाई चाहिँ आफ्नो विचार सिद्धान्त यो गरौँ न भनेर छलफल गरौँ भन्दा उनीहरू लाहापाखा लाग्न बाध्य हुनुपर्छ। त्यो अनुभूति चाहिँ के छ यहाँको हिजोको दिनको? मेरो चाहिँ मैले देखेको चाहिँ के हो भनेदेखि मान्छेले ती राजनीति गर्नलाई किन गएको भनेर भन्ने कुरा सबैभन्दा ठुलो कुरो चाहिँ आफूलाई सोध्नुपर्छ। देश सेवा भन्छन् नि, यहाँ त सबै देश सेवाकै भन्छन् नि, जनताको सेवा, देशको सेवा। देशको सेवा त 30 वर्षदेखि कसरी भइराखेको छ, कसरी गरिराखेको छ भनेर भन्ने त सबैले देखेको छ। र जब कोठे बैठक के बैठक हुन्छ नि, त्यहाँ कहिले पनि मुलुकको र जनताको कुरा हुँदैन। म तपाईलाई एउटा इन्सिडेन्ट भन्छु, म नाम चाहिँ भन्दिनँ। मलाई एकचोटि भक्तपुर जानु परेको थियो हैन, त्यस्तै अब पार्टीकै रिलेटेड केही कुराहरुमा म 2 जना नेपालका नेताहरुसँगै उहाँहरूले मलाई लिफ्ट दिनुभएको थियो। म गएँ। अब भक्तपुर जाँदाखेरि त्यो ट्राफिकहरु गर्दा जाँदा 1 घण्टा आउँदा 1 घण्टा त म उहाँहरुसँगै थिएँ हैन। अनि मैले ओर्लिएपछि म आज चाहिँ नेपालको राजनीतिक पार्टीका ठुलो राजनीतिक पार्टीको 2 जना ठुलो नेताहरुसँग आएको थिएँ। आज मैले केही कुरा देशले के डिरेक्सन लिँदैछ, मुलुक कता गइरहेको छ, जनताहरूलाई कसरी सुविधा दिन सकिन्छ होला, जनताहरूको कसरी सेवा गर्न सकिन्छ होला, शिक्षामा कुनै एउटा नीति पो ल्याउन सकिन्छ कि, आर्थिक नीतिमा केही सुधार हुन सक्छ कि भनेर तपाईहरुले डिस्कस गर्नु होला भनेर भन्ने मलाई केही मैले नयाँ कुरा जान्न पाउँछु कि जस्तो लागेको थियो। तर होल वे चाहिँ तपाईहरु कसलाई कता नियुक्ति गर्ने, कसलाई भन्ने, कसको चाहिँ के काम गराउने भन्ने मात्रै भन्नुभयो। अब चाहिँ म तपाईहरुसँग हिँड्दिन है भनेर म त्यो दिन निस्केको हो। कति सालतिर म्याम यो भयो 70s केही हो यो। 6-7 वर्ष 2012 पछिको कुरा हो यो। 12-13 पछि। किनभने म 2012 सम्म चाहिँ मैले त्यो पोस्ट डक्टरेटको लागि म बाहिरै थिएँ। त्यसपछि म आएर म जाँदाखेरि मैले त्यस्तो भनेको चर्चित नेताहरूले पनि कसलाई कहाँ पोस्ट कसरी मिलाउने मात्रै हेर्नुस् त, मुलुकको बारेमा त कसैले सोच्दैन के। एउटा आर्थिक नीतिको बारेमा कहीँ यत्रो योजना आयोग छ हैन, त्यहाँनेर योजना आयोग यो गभर्नमेन्ट चेन्ज हुन्छ, योजना आयोगमा फलानो मान्छे लाने, ढिकानो मान्छे लाने, थैली लाने, ऊ लाने, मेरो मान्छे तेरो मान्छे, यो त सबै भइरहेछ। राजनीतिक भागभण्डा भइरहेछ। अब अहिले राजनीतिक भागभण्डा मात्रै पनि रहेनछ, अहिले पैसा पनि रहेछ हैन। किनभनेदेखि यो पैसाको खेल कस्तो हुँदो रहेछ र लेनदेन कस्तो हुँदो रहेछ भने त अदालतले त हामीले त छर्लङ्गै देखाइदियो नि त नि के हुँदो रहेछ भनेर भन्ने। सर्वोच्च अदालत जस्तो निकायमा चाहिँ त्यस्तो हुँदो रहेछ भनेर भन्ने देखिसकेपछि अब त हामीले त यो पोस्ट यता जाने उता जाने, यता राखिने उता राखिने त के का आधारमा हुँदो रहेछ भनेर भन्ने चाहिँ हामीले त बुझ्यौँ नि। किनभने हामी त एउटा विश्वास थियो नि त, राइट म्यान इन द राइट प्लेस होला, सही मान्छेलाई सही ठाउँमा लग्ने होला भनेर भने। अहिलेसम्म कतिवटा योजना आयोगमा कतिजना मान्छे आए, कतिवटा योजना बने, तर कहिले चाहिँ त्यसको एउटा एनालिसिस हुन्छ हामी कहाँ फेल भएको रहेछौँ भनेर भन्ने। नयाँ मान्छे आएपछि पुरानोले राजनीतिक पूर्वाग्रह बाहेक अर्को केही बोलेको सुन्नुभएको छ?
योजना आएको प्रमुख भएर जानेले त्यसले त्यही कुर्सी पाउने, गाडी पाउने, सुविधा पाउने अनि इज्जत पाउने, त्योभन्दा बाहेक चाहिँ हामीले चाहिँ के पाउने? जनताले चाहिँ हामी प्रधानमन्त्रीसँग त केही एक्सपेक्ट गर्न नसक्ने स्थितिमा पुगिसक्यौँ भनेदेखि हामीले कोसँग के एक्सपेक्ट गर्ने? यो किन भएको त? राइट म्यान इन द राइट प्लेस। आज कार्यपालिका चाहिँ यस्तो पङ्गु जस्तो भएर बसिरहेको छ। के अरे एउटा हाम्रो न्यायपालिका होइन महाकालीमा जयसिंह धामीको इस्यु हामीले कति उठायौँ होइन? हामी आन्दोलन गऱ्यौँ, हामी माइती घरमा प्रदर्शन, हामीले मानव अधिकारमा दियौँ। एउटा जयसिंह धामी भन्ने एउटा नेपालीको छोरो अन्यायपूर्वक चाहिँ भारतीय सुरक्षा प्रहरीले मारेकोमा यो देशको कार्यपालिका बोलेको छ। अनि को सेक्योर छ त? तपाईँ सेक्योर हुनुहुन्छ यो देशमा? मेरो ज्यानको सुरक्षा छ, तपाईँको ज्यानको सुरक्षा छ, अरू कुनै जनताको ज्यानको सुरक्षा छ त? यो पङ्गु कार्यपालिका कसरी भयो? किनभनेदेखि रङ म्यान इन हाई पोस्ट पुगेको हो, खराब मान्छेहरू गएको हो। यो खराब मान्छेहरूले चाहिँ हाम्रो मुलुकलाई यस्तै नै बनाइरहन्छन्। यिनीहरूले कहिले चाहिँ नेपाली जनतालाई चाहिँ माथि उठ्नै दिँदैनन्। पञ्चायती व्यवस्था विरुद्ध लड्यौँ अनि अब यो उनीहरूको भनाइमा सामन्ती राज संस्था विरुद्ध लड्यौँ, धर्मनिरपेक्ष, सङ्घीयता, गणतन्त्र, जनताका अधिकारहरू सबै ल्यायौँ, यत्रो बडो संविधान जारी गऱ्यौँ, 7 सालदेखि नेपाली जनताको इच्छा पुरा गऱ्यौँ भन्छन् नि त नेताहरू त। भन्छन् नि त, उनीहरूले त उन्नति गरेको छन् नि त। चप्पल लाउँदै थिए पहिले होइन? एकजना नेपाली काङ्ग्रेसका एकजना नेताले चाहिँ जाडोको बेलामा स्वेटर किन्न नसकेर, ज्याकेट किन्न नसकेर पसलमा गएर यो ज्याकेट कस्तो छ भन्दै लगाउँदै, एकछिन लगाउँदै ए ठिक रहेनछ भन्दै, किनभने पैसा थिएन नि त, त्यसो गरेर चाहिँ पसलबाट बाहिर निस्किने नेताहरू अहिले हेर्नुहोस् त सम्पत्ति कति छ, कस्ता कस्ता महल छन्, कस्ता कस्ता गाडी छन्। त्यही भएर त के अब BMW त्यो कुन रेन्जको BMW चढ्छन् उनीहरू होइन? अनि मर्सिडिज बेन्ज चढ्छन्। अनि बाटोमा त ढुङ्गा त हामीलाई लाग्छ, ठेस त हामीलाई लाग्छ, हिँड्दाको अबडे खबडे त हामीले गर्छौँ नि त, किनभने हामी त सफा टेम्पोमा हिँड्छौँ होइन? त्यो घटघट भएर कसैको ढाड खुस्किन्छ, कसैको कमर हुन्छ होइन? यो स्पाइनल कर्ड कतिको इन्जर्ड भएको छ, तर उहाँहरूलाई त थाहै छैन नि त, किनभने त्यो सक एब्जर्भर चाहिँ एकदम त्यो हाई रेन्जको सबैभन्दा महँगो, अब 18 करोडको गाडी त चढ्नु पर्ने भनेर भन्ने त डिबेटै भएको थियो नि। राष्ट्रपतिज्यूलाई 18 करोडको गाडी चाहिएको होइन? अनि यो देश छ यिनीहरूले लुट्ने मात्रै हो, यहाँ जनता कहीँ पनि छैनन्। अनि यिनीहरूलाई लाज लाग्दैन हामीले गऱ्यौँ भनेर? के लोकतन्त्र ल्याएको त यो? जुन लोकतन्त्रमा लोकतन्त्रका 4वटा पिलर, एउटा हो सबभन्दा माथिपट्टि के हो? व्यवस्थापिका, त्यसपछि अर्को हो कार्यपालिका, त्यसपछि अर्को हो न्यायपालिका, त्यसपछि अर्को के हो? प्रेस। 4वटा पिलर। त्यो पिलर चाहिँ बलियो छैन भनेदेखि लोकतन्त्र उभिन्छ। यो दोष व्यवस्थाको कि प्रणालीको कि पात्रको त म्याम? यो सबभन्दा पहिले चाहिँ के हो भनेदेखि यो अहिले 62 सालदेखिको यो 12 बुँदे सम्झौता चाहिँ 12 बुँदे सम्झौताको जग, 12 बुँदे सम्झौताको जग भनेको माओवादी आन्दोलन। अब माओवादीहरू चाहिँ कहाँबाट आएका रहेछन्, कसले तिनीहरूलाई पालेको रहेछ, कसले तिनीहरूलाई हतियार दिएको रहेछ, त्यसपछि उनीहरू के इन्ट्रेस्टको लागि आएको रहेछन् भनेर भन्ने त यो पनि त अब नेपाली जनताले त यो त ओपन सिक्रेट भइसक्यो नि। कसले पालिरहेको रहेछ, किन पालिरहेको रहेछ भनेर भन्ने
हामी त जहिले पनि एउटा के भने हामीले हाम्रो छिमेकीसँग हामी मिलेर बस्ने हौँ, आपसी सहयोगमा बस्ने हौँ। तर यो देशमाथि त आँखा गडाएको त अहिलेदेखि त होइन नि। मुलुकको एउटा इतिहास छैन। मुलुकको इतिहास बुझ्नु पर्दैन नेतृत्व लिने मान्छेहरूले। पृथ्वीनारायण शाहले भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा त हामी अहिले पृथ्वी पथ भन्छौँ नि, दुई ढुङ्गाको बिचको तरुल हो। दुई ढुङ्गाको बिचको तरुल हो भने त ढुङ्गाले त जहिले पनि च्यापिराखेको छ नि त। हाम्रो देशप्रति चाहिँ कुन देशले कस्तो धारणा राखेको छ भनेर भन्ने नेताहरूलाई थाहा छैन। त्यही भएर त सिक्किमीकरण, फिजीकरण भनेर हामीहरू त भुटानीकरण हुनलाई देशबाट जोगाउँ है। जनताहरू हो, बुझिदिनुहोस् है तपाईँहरू यो कुरो, यो हुन लागिरहेको छ भनेर हामी त कराइराखेको छौँ। त्यसैले माओवादीहरू के इन्ट्रेस्टको लागि आएको रहेछन्, कसरी आएको रहेछन् भनेर भन्ने कुरा त हामीले त यति त छर्लङ्ग भइसक्यो नि। माओवादीको कारणले 12 बुँदे सम्झौता गरेको होइन। 12 बुँदे सम्झौताको त मेन चाहिँ के रहेछ त, थिम अफ द वर्क भन्छन् नि, त्यो थिम त के रहेछ भनेदेखि नेपाललाई चाहिँ सिक्किमीकरण गर्ने। माओवादीहरूले चाहिँ हाम्रो आन्दोलनले के उपलब्धि भयो त भन्ने प्रश्नमा उनीहरूले के भन्छन् भने, उनीहरूको आन्दोलनले दलितका अधिकार, महिलाका अधिकार, जनजाति, आदिवासी, मुस्लिम, पिछडिएका वर्ग, सीमान्तकृत वर्ग समुदायलाई माथि उठाउनमा हामीले ठुलो भूमिका खेल्यौँ र हिजोको सामन्ती व्यवस्था राज संस्था रहेछ, राज संस्था हटायौँ, अब जनताका अधिकारहरू स्थापित गराइयो भन्ने खालको तर्क गर्छन् नि त उनीहरू त। अनि भयो त सबै। राजा चाहिँ प्रब्लम हो रहेछ त यो देशमा। राजाले गरेर विकास नभएको रहेछ त। राजा गएको 14 वर्ष हुन आँटेन। उसो त विकासै विकास हुनुपर्ने नि त यहाँनिर त। किनभने त्यही राजाले एउटा चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाहदेवले नेपालको उन्नति, नेपालको विकास, नेपाली जनताको सुख सबै चाहिँ कब्जा गरेर राखेको थियो भने त राजा जाने बित्तिकै त सबै त आउनु पर्ने नि त। आयो त। अब सोच्ने बेला त त्यो हो नि। अब तपाईँले अर्को भन्नुभयो के अरे महिलाहरूको चाहिँ एउटा के हुन्छ भनेदेखि नि, हेर्नुहोस् है, एउटा इनएभिटेबल भनेर भन्ने हुन्छ, जुन हुने नै थियो भनेर भन्ने। अहिले यो संसारभरि जसरी चाहिँ सञ्चारको विकास भयो नि त, होइन, त्यो सञ्चारको विकासले गर्दा महिलाहरूले चाहिँ आज गाउँको महिलाहरूले पनि अब अहिले त फेरि सबैजना त्यो फेसबुक चलाउने, युट्युब चलाउने गरे त यो संसारभरि के भइरहेछ भनेर देख्दाखेरि त महिलाहरूले आफैले पनि अहिले उहाँहरूले एकदम उत्थान गर्यो भनेर भनेको कुराको आन्सर चाहिँ म भन्छु। अहिले महिलाहरूले हामी चाहिँ पिछडिएको रहेछौँ, हामी चाहिँ दबिएका रहेछौँ, हामीलाई चाहिँ अपर्च्युनिटी पाएको रहेनछौँ भनेर भन्ने अहिले चाहिँ महिलाहरूले बुझिसकेको छ क्या। तर अपर्च्युनिटी पाए चाहिँ अनि महिलाहरूलाई अधिकारको नाममा महिलाहरूलाई अपर्च्युनिटी कस्तो महिलाले पाए? स्वास्नीले पाए। सब नेताका स्वास्नीहरू चाहिँ उनीहरू चाहिँ दबिएका पिछडिएका रहेछन्। उनीहरूको ठुलो उन्नति भएको छ हैन, किनभने सेयरिङ पोस्टमा छन् है। कोही भित्रबाट चाहिँ ल तपाईले यो गर्नुपर्छ, यो नियुक्ति गर्नुपर्छ, मैले यता यति पैसा खाइसकेको छु भनेर भन्नेदेखि लिएर श्रीमान एउटा राजनीतिक नियुक्ति, श्रीमती अर्को राजनीतिक नियुक्ति, त्यसपछि छोरी, सम्धिनी, बुहारी, हेर्नुहोस् है, बरु दिदी बहिनी धेरैले लिँदैन रहेछन्। अरू चाहिँ त्यसपछि साली, ती सबैको चाहिँ उत्थान भयो। व्यवस्थाको नाममा विकृति। हाम्रो देशको नेपाली महिलाहरू हिजो एउटा घरमा भाँडा मल्थे, एउटा जग्गाका धान काट्थे,
धान रोप्थे, बिहा गरेर जान्छन्, अर्को घरको भाँडा मोल्छन्, अर्को जग्गामा धान रोप्छन्, अर्को जग्गाको धान काट्छन्, अनि त्यो धान ल्याएर कुटेर अनि अर्को भाँडामा माइतमा एउटा गरिरहेको हुन्छन्। त्यही उत्थान गरेको हो। अर्को अब दलित भनेर भन्नुहोस्, यो वर्ड चाहिँ हटाउनुपर्छ नेपालको डिक्सनेरीबाट, किनभने यो मुलुकी ऐनले 19 सालको मुलुकी ऐनले हटाइसकेको शब्द हो। त्यो चाहिँ डिभिजन ल्याउनको लागि यो माओवादी पार्टीले त अलिकति पनि हेर्नुहोस्, अलिकति पनि लाज र शरम चाहिँ अब प्रचण्डजीले गर्नुपर्ने हो। नभएदेखि उहाँको कन्सिक्वेन्सेस, उहाँले गर्नुभएको कर्मको कन्सिक्वेन्सेस उहाँले अलिअलि भोग्दै हुनुहुन्छ। उहाँले अझै भोगेको धेरै हेर्न पाइन्छ, किनभने द्याट इज क्रुअलिटी, द्याट इज ब्रुटलिटी। उहाँले नेपाली जनतामाथि जे गर्नुभएको छ त नि, यसरी चाहिँ डिभाइड एन्ड रुल भनेर भनेको त जानेकै कुरा हो नि। हामीले पनि त्यो, म आफै स्वास्नी मान्छे हो होइन, तर अब स्वास्नी मान्छेहरू कुरा काटेर बस्छन्, यस्तो गर्छन् भनेर भन्छन्, तर लोग्ने मान्छे पनि कुरा काट्छन् होइन, नकाट्ने होइन। तर जुन कुरौटे मान्छे हुन्छ नि, त्यसले तिमीलाई त कति दुःख रहेछ नि, तिमीलाई त यस्तो रहेछ नि, तिमीलाई त यस्तो रहेछ नि भन्छ, तर 2 पैसाको हेल्प गर्ने त होइन नि। इट्स जस्ट लाइक द्याट। प्रचण्ड त्यही नै हो। तपाईहरुलाई यस्तो भयो यो जातिको नाममा, वर्गको नाममा, अनि त्यसपछि सीमान्तकृतको नाममा। अनप्रिभिलेज त हाम्रो देशमा कति अनप्रिभिलेज छन्। कसैले केही सुविधै नदिएपछि, कसैले केही गर्दै नगरेपछि त्यो जनताको लागि त जहिले पनि त अनप्रिभिलेज भयो नि त। त्यो अनप्रिभिलेजलाई चाहिँ तिनीहरूलाई त्यो त सामूहिक रूपमा हुनु पर्यो नि त। एकजना चाहिँ यो फलानो स्वास्नी मान्छे जुन चाहिँ मेरी एकदम नजिकी चाहिँ, त्यसलाई ल्याएर मन्त्री बनाइदिएपछि चाहिँ महिलाको उत्थान भयो भनेर भन्ने, योभन्दा नेपाली जनतामाथि गर्ने अन्याय चाहिँ के हुन्छ? हाम्रो जुन चाहिँ अब जातको कुरा मलाई यसै पनि गर्न मन लाग्दैन, तर म अनप्रिभिलेज भनेर भन्छु। हरेक त्यसमा बाहुन पनि हुनसक्छ, छेत्री पनि हुनसक्छ, अरू पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। अब त्यो मान्छेहरूको लागि एउटा प्याकेजमा केही प्रोग्राम आयो त? गरिबीको रेखामुनि भएको मान्छेहरूको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि हैन, आधारभूत आवश्यकता हुन्छ नि, र खानको लागि केही कुरा त दिनु पर्यो नि त। केही एउटा स्पेशल प्याकेज दिनु पर्यो नि, अनि पो अलिकति माथि अगाडि बढाउन सकिन्थ्यो। आजसम्म तपाईले नेपालमा कुनै त्यस्तो देख्नु भएको छ? 30 वर्षदेखि त्यही अनुहार छन्, 6वटा 7वटा अनुहारदेखि फेरिएको छैनन् है। तर उनीहरूका सम्पत्तिका कुरा गर्ने हो भनेदेखि त अब अरबौं खरबौं कति छ, हामी त त्यो कल्पना पनि गर्न सक्दैनौँ उनीहरूसँग भएको सम्पत्ति। तर नेपाली जनता चाहिँ कहाँ छन् नि? म्याम, अब यो पार्टमा नि जस्तो अहिले त यी सबै राजनीतिक दलका अधिवेशन छन्, त्यहाँबाट नेतृत्व परिवर्तन हुन सक्छन्। त्यहाँबाट यी अनुहारहरू जो 30 वर्षदेखि ओगटेर बसेका छन्, ती ओगटेका अनुहारहरू हटाइन सक्छन्। त्यसको लागि आधिकारिक रूपमा त्यहीँबाट चुनिएर आउनुपर्छ। त्यहाँ अर्को नयाँ व्यक्तिले कोही आँट गर्नु पर्यो, नयाँ व्यक्तिलाई जिताउँ भनेर लाग्नु पर्यो, नयाँ युवा पुस्ताहरू जाग्नु पर्यो। त्यो पार्टमा, त्यो दिशामा किन लाग्दैनन् त युवा पुस्ताहरू, अथवा नयाँ व्यक्तिहरू आउन किन सक्दैनन्? त्यही हो के सबैभन्दा ठुलो चाहिँ यो युवा पुस्ताहरूलाई, म त भन्छु नि, युवा पुस्ताहरूलाई यस्तो चाहिँ त्यो लोभ, लालच, दिग्भ्रममा यिनीहरूले फसाएको छन् हैन। जब कुनै एउटा युवा नेताले चाहिँ केही बोल्छ नि, त्यसपछि तपाईँ देखिहाल्नुहोस् कि त त्यो स्याबोटेज हुन्छ, कि त त्यसले प्रमोसन पाउँछ। जस्तो नेपाली काङ्ग्रेसको लास्ट अधिवेशन पछि नै 8-9 जना युवा नेताहरूले अनि सबै मिलेर उनीहरूले चाहिँ वक्तव्य पनि निकाले। जब चुनावमा हार्यो होइन, त्यसपछि यो पार्टी चेन्ज हुनुपर्छ भने, त्यसपछि ती मान्छेहरू नि अब विश्वप्रकाश शर्मा एकातिर, अनि मलाई जे देखे त्यही सिके।
युवाहरूले युवाहरू पनि आफ्नो स्वार्थका लागि पछि लागिहाले। उनीहरूले पनि उनीहरू त अब झन् दिग्भ्रमित भए। ती पुराना पुस्ताहरू त बरु एउटा आफ्नो लाइफको एउटा सर्टेन पिरियड चाहिँ प्रजातन्त्रको लागि प्रजातन्त्र भनेर लडेका हुन्। तर के भएछ भनेदेखि उनीहरू लडी मात्रै रहेछन्, उनीहरूको बुद्धिको चाहिँ कहीँ पनि विकासै भएको रहन्छ। उनीहरूले चाहिँ भोलि प्रजातन्त्र आएपछि के गर्ने भनेर भन्ने चाहिँ कस्तो हुनुपर्छ, राजनीति कस्तो हुनुपर्छ, व्यवस्था कस्तो हुनुपर्छ भनेर भन्ने चाहिँ जुन एउटा चाहिँ त्यो क्लिसेड लाइन मात्रै प्रजातन्त्र भनेर भन्छ, प्रजातन्त्र आएपछि विकास हुन्छ। त्यही भयो, त्यति मात्रै सोचेको रहेछन् एउटा स्टडी गर्ने। अनि त्यसपछि के भयो भने राजनीतिमा चाहिँ अनि अब आसेपासे खासेहरू आउन थाले। अब यिनीहरू त बिचरा सबैजना खान नपाएका, एमालेका पनि त्यही थिए, काङ्ग्रेसका पनि त्यही थिए होइन। अनि उनीहरू खान नपाएका थिए, अनि उनीहरूले पैसा देखे, पैसाको लागि सधैँ तडपिरहेको थिए। अनि त्यस कारणले त पैसा नभएर उनीहरूले दुःख पाएका थिए। अनि उनीहरूले पैसा देखे, अब यही पैसा रहेछ मेरो जिन्दगीको चाहिँ मेन उद्देश्य भनेर उनीहरू त्यही पैसामा चाहिँ रमाए। अनि पैसाले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो पैसा भइसकेपछि पैसा रिटर्न गर्न फेरि पावर चाहिन्छ होइन। प्रचण्डजी अहिले आफ्नो पैसा रिटर्न गर्नको लागि छटपटी रहेर जहिले पनि कि त म प्रधानमन्त्री हुनुपर्छ कि त मेरो अन्डरमा बस्ने प्रधानमन्त्री हुनुहुन्छ भनेको त उहाँको त्यो विशाल पैसा जोगाउनको लागि त हो नि। म प्रधानमन्त्री होइन तर प्रधानमन्त्री भन्दा कम छैन भन्नुभएको छ। किनभने त्यो पैसा त पावर भएन भने यस्ता इलिगल मनी त गइहाल्छन् नि। हेर्नुहोस् न, भोलि हामीहरू त भनिरहेको छौँ नि, हाम्रो पार्टीले भनिरहेको छ यो पञ्चायत व्यवचारीहरूलाई चाहिँ हामीहरू चाहिँ तिनीहरूको नागरिक आयोग गठन गरेर तिनीहरूको छानबिन गर्छौँ भनेर भनिरहेछौँ नि त। यस्तामा त यी त सबै जान्छन् नि, यिनीहरूका पैसा त सबै जान्छन् नि त। जनताले चुन्नु पर्यो, ल्याउनु पर्यो, त्यसमा पनि चुनौतीहरू छन् नि। होइन, चुनौती नभइकन त यत्रो ठुलो चाहिँ नेपाली जनताको लागि चाहिँ हामीहरू केही गर्छौँ भनेर चुनौती नै नभइकन हामी सुती बस्छौँ, हामीलाई कसैले उठाएर लगिदिन्छ, हामी महाधिवेशनमा गएर हजुर गर्छौँ भन्ने त हामीले सोचेकै छैनौँ नि त। चुनौती नै लिएको छौँ हामीहरूले। अहिलेको राजनीतिक दलहरूको अधिवेशनबाट चाहिँ ती महाधिवेशन प्रतिनिधिहरूले लिनुपर्ने शिक्षा अथवा पुर्याउनु पर्ने सुझबुझ विचार चाहिँ के हो? त्यो सुझबुझ चाहिँ के हो भनेदेखि म उहाँहरूलाई एकचोटि महिला हेर्नुहोस्, म रिटायर भइसकेको, म 60 वर्षको मान्छे, तर मलाई पनि यो देशको लागि गर्नुपर्छ, यो गलत कुरा हो, यो ठिक कुरा हो भनेर भन्ने चाहिँ मलाई एउटा आँट आउँछ। म एउटा स्वास्नी मान्छे भएर आँट आउँछ भने तपाईँहरू किन आँट गर्नुहुन्न? अलि दिनसम्म पाखा पर्नु होला, तर तपाईँको भोइस त तपाईँले जनताको लागि भोइस उठाउनुहुन्छ भने जनता तपाईँहरूसँग आउँछन्। तपाईँहरूले पार्टीको लागि भोइस उठाउनुहुन्छ भने पार्टीका मेम्बरहरू ठिक कुरा गरिरहेको रहेछ भन्छन्, आउँछन्। सही कुरालाई सही भन्ने त मान्छेको एउटा अन्तर्विवेक त छ नि। त्यस कारण त्यो कुरा हुन्छ, तपाईँहरू नडराउनुहोस्, अहिले त्यो लोभमा नपर्नुहोस्। अहिले अब एमालेको महाधिवेशन पछि त किन एमाले नाम राख्नु पर्यो? केपी ओली पार्टी राख्दा हुँदैन? किनभने जुन अनुहारहरू अहिले त्यहाँ त्यो डिजिटल उसमा देखाउँछ, मलाई अब त्यसको टर्म थाहा छैन, एउटा बिचमा एउटा मान्छे अनि त्यसको वरिपरि घुमिरहेको हुन्छ नि त होइन। त्यहाँ त ती कुन अनुहार घुमिरहेका छन् भन्ने त थाहा छँदैछ नि। अनि त्यसलाई किन एमाले पार्टी भन्नु पर्यो? त्यो केपी ओली पार्टी, केपी ओली सर्वेसर्वा पार्टी भनेर भन्दा त हुन्छ नि। होइन, कम्युनिस्ट पार्टीमा त जसको नीति उसकै नेतृत्व र नेताको अनुसारको नीति भएपछि त नेता प्रधान त हो नि। अनि आयो त नि, अस्ति त्यो गोदावरीमा ऊ गरे त आयो नि त। सबैभन्दा हामीलाई नेपाली के अरे नेकपा एमालेको चाहिँ विधानमा चाहिँ को कसरी आउने, कताबाट आउने, के गरेर आउने, त्यस्तो कुरामा हामी जनतालाई त इन्ट्रेस्ट छैन नि त। हामीले त भने नेपालका लागि चाहिँ के चाहिँ नेपाली जनताका लागि के चाहिँ उहाँहरूले ल्याउनु भएको छ पोलिसी, समाजवादको थ्रु समाजवाद चाहिँ देशको उन्नति गर्ने, त्यही होइन उहाँहरूको?
त्यो समाजवाद भनेको त केपी ओलीजीले राम्ररी भनिदिनु भयो त। जनतालाई जे मनपर्छ त्यही समाजवाद भन्नुभयो होइन उहाँले। भनेपछि केपी ओलीलाई जे मनपर्छ त्यही हो समाजवाद। आगामी दिनमा त्यसो हो भने अब यी कोही पनि नेताबाट देशले उपलब्धि हासिल गर्ने, जनताले सुखानुभूति गर्न सक्दैन? सक्दैनन्। 30 वर्षसम्म पर्खिसकेको छ। अब त ती कसैका खुट्टा चल्दैनन्, कसैका फोक्सो चल्दैनन्, कसैका लिभर चल्दैनन्, कसैका के भएका छन्। अब त्यस्तो मान्छेहरूको हे महाधिवेशन प्रतिनिधिहरू, तपाईँहरू सबैजनालाई चाहिँ एउटा रिक्वेस्ट के छ भनेदेखि नेतृत्व छान्दाखेरि अलिकति नडराइकन निर्भीक भएर जसरी चाहिँ आन्दोलन गर्दाखेरि निस्किनुहुन्थ्यो, जुन एउटा मनमा उत्साह हुन्थ्यो, जुन एउटा साहस हुन्थ्यो, जुन एउटा देशप्रतिको राष्ट्र प्रेम हुन्थ्यो, त्यो एकचोटि देखाउनुहोस् न तपाईँहरू। किन डराउनुहुन्छ? 5 वर्षको लागि पछाडि पर्नु होला, तर त्यो 5 वर्षमा तपाईँहरूलाई यति जनताले सपोर्ट गर्छन्, यदि तपाईँ चाहिँ जनताका लागि चाहिँ राजनीति गर्दै हुनुहुन्छ भनेदेखि नडराउनु। सबै पार्टीका मतलब महाधिवेशन प्रतिनिधिहरूलाई भन्छु, नोकर नहुनुहोस्। पार्टीको चिन्तक हुनुहोस्, विचारक हुनुहोस्, विश्लेषक हुनुहोस्, त्यसपछि सेवक हुनुहोस्। अनि हुनुहुन्छ तपाईँहरू साँच्चैको नेता, सही नेता। कमसेकम नेपालमा एउटा सही नेता त देख्न पाऊँ। देख्ने अब विश्वेश्वर प्रसाद कोइराला पछि होइन, त्यसपछि हामीहरूले त वास्तवमा भनौँ भनेदेखि देशलाई नेतृत्व लिइदिने त मान्छे देख्नै पाइएन नि त। देशको लागि एउटा अनेस्ट भनेर भनेकोमा चाहिँ होइन, अब जस्तो मनमोहनजी हुनुहुन्थ्यो, गणेशमानजी, किशुनजी, उहाँहरू नेपाली काङ्ग्रेस पार्टीका हुनुभयो। यता मनमोहनजी जस्तो विचारकै लागि होइन, एउटा नयाँ गर्नको लागि मदन भण्डारीजी। अब मदन भण्डारीजी चाहिँ के भयो भने अब छिट्टै ऊ भएको हुनाले, डेथ भएको हुनाले चाहिँ हामीले उहाँका काम गर्ने तरिका चाहिँ के हुन्थ्यो हामीले देख्न पाएनौँ। तर मनमोहन अधिकारीजीले त 9 महिना भए पनि प्रधानमन्त्री चलाउनु भयो। भलै उहाँ अब उहाँमा एउटा संस्कार थियो, शालीनता थियो, त्यस कारणले गर्दाखेरि उहाँले त्यत्रोसँगले एकदमसँगले भोकल भएर उहाँ एकदम गुड ओरेटर पनि हुनुहुन्न थियो है। तर एउटा सिन्सियरिटीमा त विश्वास गर्न सकिन्छ नि त। अब किशुनजीको सिन्सियरिटीमा कसैले शङ्का गर्ने? 1 वर्षभित्रमा संविधान दिनुभएको, जबकि यो ठगहरूले, फटाहरूले एउटा संविधान सभा नै खतम पारिदिए होइन। त्यसपछि 3 जना बसेर कोठाबाट निकाले, 3टा पार्टीका 3 जना नेता, जसलाई चाहिँ अहिले साँच्चै हो भनेदेखि कहीँ पनि एउटा रियल इलेक्सन गर्ने हो भनेदेखि 10 भोट पाउँछन् यिनीहरूले। भनेको वास्तविक चुनाव हुने हो भने अहिलेका शीर्ष नेताले 10 भोट पनि पाउँदैनन्। किनभने तपाईँहरू नै यतिजना मान्छेहरूको इन्टरभ्यू लिनुहुन्छ होइन, त्यो कमेन्ट बक्समा हेर्दा कसैले पनि नि यिनीहरूले दिएको दुःख त एकजनालाई मात्रै छैन नि त। हरेक नेपाली जनताले तपाईँ बिहान उठेदेखि तपाईँ एउटा केही तरकारी किन्न जानुहुन्छ होला होइन, तपाईँले त्यही देख्नुहुन्छ कि यिनीहरूले कसरी लुटिरहेको छन् भन्ने। बेच्ने किसान रोइरहेको छ, किन्ने उपभोक्ता रोइरहेको छ, अनि यिनीहरूका चाहिँ बिचौलिया भनेर भनेको त यो देशै त बिचौलिया भइसकेको रहेछ। न्यायालय जस्तो ठाउँमा बिचौलिया। अनि होइन, जब चाहिँ बारका मान्छेहरूले, न्यायाधीशहरूले यो प्रधान न्यायाधीश भएन भनेर आन्दोलन गर्न मिल्छ भनेदेखि हामी जनताले कि यो व्यवस्था भएन, हामीलाई अर्को चाहियो भनेर चाहिँ हामी किन ढिलो गरिरहेका छौँ? अब कुन व्यवस्था त कतिपयले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउनुपर्छ, कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्छन्, कतिपयले पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्छन्, कतिपयले अथवा तपाईँहरू स्वयंले पनि राजासहितको प्रजातन्त्र भन्नुहुन्छ। कुन व्यवस्था चाहिँ ल्याउने होला त? अब हामीले चाहिँ हाम्रो सोचाइ चाहिँ के हो भनेदेखि हामीले
राज संस्था होइन हुन त अब अस्ति नै त्यो एउटा फुलपातीको दिन आएको उसमा पनि राज संस्था भनेर भन्ने थियो। हामीलाई चाहिँ राज संस्था भनेर हामीले किन चाहिँ भनिराखेको हो भनेदेखि यो देशमा नि यो त फुलबारी हो नि एक्चुअली होइन। सबैजना मान्छेलाई चाहिँ एउटा रिप्रेजेन्ट गर्नको लागि त एउटा हाम्रो अम्ब्रेला छ है भनेर भन्ने। किनभने हेर्नुहोस् यो गणतन्त्र आएपछि रामवरणजी आउनुभयो होइन। रामवरणजीले पनि कहिले गम्छा यता राख्नुभयो, कहिले धोती उ गर्नुभयो, कहिले टोपी गर्नुभयो, कहिले दौरा सुरुवाल लगाउनु भयो, तर उहाँले पनि त नेपाली जनता सबैलाई रिप्रेजेन्ट गर्नु भएन नि त। त्यसपछि अब विद्या भण्डारीलाई त अब म त खुसी नै थिएँ, किनभने म पनि महेन्द्र मोरङ क्याम्पसमा म बिएससी पढ्दा उहाँ आइए पढ्नुहुन्थ्यो। एउटा महिला अनि राजनीतिक सोच भएको महिला आउनुभयो भनेर खुसी नै लागेको थियो। तर उहाँ त यति कन्ट्रोभर्सीमा पर्नुभयो, यति कन्ट्रोभर्सीमा पर्नुभयो कि वास्तवमा भनौँ संविधान त राष्ट्रपतिको काम त रक्षा गर्ने हो नि, संविधानको हो त्यो रक्षा गर्ने चाहिँ उहाँ त सबैभन्दा चाहिँ संविधानलाई चाहिँ मिसयुज गरेको भनेर राष्ट्रपतिलाई नै आक्षेप आयो। अब ओलीजीको इन्फ्लुएन्समा गर्नुभयो कि आफ्नै बुद्धि नपुगेर गर्नुभयो कि आफ्ना सल्लाहकारहरूले दिएको सल्लाहले गर्नुभयो कि गर्न त उहाँले धेरै चाहिँ कन्ट्रोभर्सियल कुराहरू गर्नुभयो। त्यसपछि भनेपछि त हामी नेपालीहरूलाई चाहिँ एउटा साँच्चै नै हामीलाई हाम्रो अम्ब्रेला, हाम्रो मियो र संविधानको पनि रक्षा गर्ने भनेर भन्दा त अब यो कल्चर डेभलप नभएको हुनाले आफ्नै पार्टीबाट लाने भनेर भन्ने हुन्छ। र सबैभन्दा डरलाग्दो कुरो अहिले जुन यहाँ महाधिवेशन हुँदैछ नि, महाधिवेशनमा जब दुईजना चाहिँ इक्वल पोजिसनका मान्छेहरू हुन्छ नि, तपाईँ बस्नुहोस् म सभापति हुन्छु, तपाईँलाई राष्ट्रपति बनाउँला। तिनीहरूको बाउको ऊ हो तिनीहरूले राष्ट्रपति बनाउने। हरेक पार्टीमा यसो सुन्नु भएको छ होला नि त, फलानु चाहिँ राष्ट्रपति हुने अरे अनि ऊ चाहिँ सभापति हुने अरे। हेर्नुहोस् त चर्तिकाला, बाउको बपौती बनाएको हो यो सबै कुरा। त्यही राष्ट्रपति पनि एउटा देशलाई रिप्रेजेन्ट गर्न सक्ने मान्छे होइन। अब इन्डियाको म अरू कुरामा केही एक्जाम्पल दिन्न, तर बिजेपी जस्तो पार्टीले चाहिँ अब्दुल कलामलाई बनाएको हो नि त। त्यो मान्छेलाई देख्दाखेरि त अहिले पनि त्यसै पनि फोटो देख्यो भने नमस्ते गर्न मन लाग्छ नि त नि। त्यस्ता मान्छे छैनन् नेपालमा देशका लागि गरिरहेका। त्यो त हुँदैन नि त। म प्रधानमन्त्री भएपछि मेरो चाहिँ नोकर टाइपको चाहिँ राष्ट्रपति चाहियो भन्दाखेरि त हामीलाई राष्ट्रपति चाहिँ नहुने रहेछ है। यसरी हामीलाई चाहिँ राजा चाहिने रहेछ भनेर भनेको हो हामीहरूले। जुन राजाले राजनीति नबुझेको त होइन होला। यो देश पृथ्वीनारायण शाहले बनाएको मुलुक, त्यो मुलुकको माया नभएको त होइन होला। नेपालीहरू चाहिँ यी चाहिँ मेरो देश र यही नेपालीहरूको भरमा चाहिँ म राजा भएको छु है भनेर भने रियलाइजेसन नहुने त होइन होला राजालाई। मेरो पार्टीले बनाइदिएको त भन्दैनन् होला नि त राजाले त। यो मेरो देश हो, मलाई एउटा जिम्मेवारी दिएको छ भनेर भन्ने बुझ्ने खालको त्यस्तो राजा चाहिएको हो हामीहरूलाई। एकदमसँगले राजा आऊ देश बचाऊ छैन, मलाई चाहिँ छैन। म त्यसो भन्दिनँ। देश चाहिँ नेपाली नागरिक आऊ देश बचाऊ भन्छु म। तर राजालाई एउटा चाहिँ ठाउँमा राख्ने हो, एउटा स्टेक होल्डर हो यो देशको। यो पोलिटिकल सबैले मानिदिन्छन् भन्ने प्रसङ्गमा भन्नु भएको हो। सबैले मान्ने खालको, सबैले त्यसमा त जनताको छोराछोरी नेपालीत्व रिप्रेजेन्ट गर्ने, नेपाली गाना सुन्ने होइन, नेपाली मन्दिरमा जाने, नेपाली पहाड देखेको, नेपाली तराई देखेको, त्यस्तो खालको राजा चाहियो के। त्यसमा त जस्तो कोही पनि व्यक्ति अहिलेको जमानामा जन्मकै आधारमा राजा हुने भन्दा जनता सबैले रुचाउने, जनताले सबैको अपनत्व महसुस गर्न सक्ने, समाजमा उत्कृष्ट योगदान पुर्याएका जोसुकै व्यक्ति राख्दा नि हुन्थ्यो होला नि त। जन्मकै आधारमा किन राजा खोज्नु पर्यो र? यसो नि त, यो मुलुक त पृथ्वीनारायण शाहले बनाएको मुलुक हो नि।
पृथ्वीनारायण शाहको वंशज हुँदाहुँदै नभएको भएदेखि हामी खोज्न जानुहुन्थ्यो। एउटा राजा बनाउन भनेर हात्ती लिएर जाने त सिस्टम होइन यो त, यो बेला त होइन, यो समय त अर्कै भइसकेको छ। त्यस कारणले अहिले चाहिँ पृथ्वीनारायण शाहको वंशज भइराख्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको वंशज र जो चाहिँ एउटा आन्दोलनबाट ल है तिमीहरूलाई म मन पर्दैन भनेदेखि म जान्छु, म छोडिदिन्छु, यो मुलुक चलाउने तिमीहरूको जिम्मा भयो भनेर ज्ञानेन्द्र राजाले त गद्दी मात्रै छोडिदिएको हो नि त, शासन तिमीहरू चलाओ है भनेर भनेको हो नि त। तर अरू देशमा भएदेखि लुट्ने राजा, ठग्ने राजा, देशको माया नभएको राजा यदि हुँदो हो त ज्ञानेन्द्र राजालाई नेपालमा बसिराख्नु पर्ने त, यति अपमान र पीडा सहेर एउटा नेपालीलाई बस्न गाह्रो हुन्छ, जे भए पनि त राजा हो नि त। तिमी यता हिँड्न पाउँदैनौ, तिमी उता हिँड्न पाउँदैनौ भनेर भन्दा पनि सहेर बसेको हो नि त राजाले। हो त्यसैको लागि चाहिँ मलाई चाहिँ यो पिरियड जस्तो भनौँ न, राजाले चाहिँ नारायण हिटी छोडेर गएपछि राजाले जुन किसिमको व्यवहार गर्नुभयो, जस्तो किसिमले आफूलाई चाहिँ राख्नुभयो, जुन सीमा र परिधि तोकिदिएको थियो त्यसलाई चाहिँ नाग्न खोज्नु भएन। त्यही भएर मलाई चाहिँ ज्ञानेन्द्र राजा नै चाहिन्छ भनेर भन्ने हो म। कतिपयले हृदयेन्द्र ल्याउनुपर्छ भन्छन्, पारसले त म राजा हुन्न पनि भन्नुभएको छ। ज्ञानेन्द्र शाह चाहिँ अब अलि सक्रिय हुन खोज्नुभयो हिजोको जस्तै, नभए त्यति बेलै राज संस्था जाँदैन थियो भन्ने पनि कतिपयको तर्क छ। अब यहाँले भन्नुहुन्छ ज्ञानेन्द्र शाह नै आउनुपर्छ भन्नुहुन्छ, हो? हो, मैले ज्ञानेन्द्र शाह नै आउनुपर्छ भनेर, किनभने एउटा उहाँले जुन सक्रिय हुन खोज्नुभयो, हो द्याट वाज हिज मिस्टेक होइन, म त्यसलाई मिस्टेक भन्छु। तर म सक्रिय हुन नहुने रहेछ, ल ठिकै छ त म गद्दी नै छोडिदिएर हिँड्छु भनेको पनि त हो नि त। त्यो छैन। अहिले लु हटाउनुहोस् त कुनै यो नेताहरूलाई, तपाईँहरूले गल्ती गरेको यिनीहरूलाई थाहा छैन र? तपाईँले गल्ती गर्नुभएको छ, लु निस्किनुहोस् त भनेर तपाईँले दुईचोटि चाहिँ यसरी संसद चाहिँ विघटन गर्नुभयो, तपाईँले गरेर पार्टी टुक्रियो, लु तपाईँ नबस्नुहोस् त, तपाईँ नउठ्नुहोस् त भनेर भन्ने कुनै एउटाको आँट र हिम्मत छ र उहाँले छोड्नुहुन्छ? त्यो त चुनाव हो नि त, सबभन्दा सुन्दर पक्ष चुनावमा हराइदिए भयो नि त जनताले। अब नेपालको चुनाव के एउटा भन्छ नि, नेपालको चुनाव चाहिँ के हुन्छ र कस्तो हुन्छ भनेर ब्यालेट पेपर निल्ने होइन, अनि त्यसपछि सबै बुथ क्याप्चर गर्ने, यो त बिहारमा 80 को दशकमा जस्तो चुनाव हुन्थ्यो नि, यहाँ अहिले पनि त्यस्तै चुनाव हुन्छ। चुनावबाट हामीले केही अपेक्षा गर्न सक्दैनौँ त्यसो भए? होइन, अब चुनावमा नै हामी विश्वास गर्छौँ र अब महाधिवेशन त 3 दिनमा सकिहाल्छ होइन। त्यो 3 दिनपछिको त्यो निर्वाचन पछिको चाहिँ जुन अध्यक्षज्यू हुँदै हुनुहुन्छ नि त श्रीमान केपी ओलीज्यू, उहाँले म निर्वाचित भने पनि भयो, म स्वयम्भू भने पनि भयो, म भइदिएँ आज भने पनि भयो, त्यो निर्वाचनमा त्यहाँ भाग लिनेलाई पनि थाहा भइहाल्छ के गरिराखेको हो भनेर। हो 2-4 जना यसो अब यताउता गरेर केही कसैलाई देखेर राणाहरूको पालामा यसो कोही देख्यो भने त्यो मान्छे को हो भनेर भन्दाखेरि अनि त्यो फलानु हो सरकार भन्नु पर्थ्यो अरे, ल त्यसलाई आजदेखि फलानु कुरा दिनु भनेर। त्यसै कहिलेकाहीँ आई कन्ट्याक्टबाट मन पर्छ नि मान्छेलाई, हो त्यस्तै हो अहिले फ्युडलिजमको चाहिँ यो पार्टीहरू फ्युडलिजमको चाहिँ अब हामीले फ्युडलिजम मात्रै भनिरहेको हो, त्यो फ्युडलिजमलाई चाहिँ एकदम लाइभ डेमोमा हामीले देख्न पाइरहेका छौँ। पार्टीहरू त्यो स्थितिमा पुगिसकेको छन्। कम्युनिस्ट पार्टी नेकपा एमाले अब 50 लाखको स्टेज तयार गर्छ, कति लाख खर्च गरेर सेल्फी ठाउँ तयार गर्छ। कहाँबाट आउँछ यो पैसा? किन यस्तो हुन्छ कम्युनिस्ट पार्टीमा पनि? अब पैसा कहाँबाट आउँछ भनेर भनेको त देशको हालत हेर्नु भएको छैन, पैसा कहाँबाट आयो भनेर भन्ने। कार्यकर्ताले 100 रुपियाँ दिएको अरे, 8 लाख कार्यकर्ताबाट आएको भनिन्छ। अब के भन्ने, अब जोक गर्दा हाँस्ने कि के गर्ने? त्यो त अब देखाउनलाई त्यो भनिदिएको नि त, त्यो भन्नु पनि पर्छ।
किनभने उहाँहरू जस्तो संस्कारमा हुर्किँदै हुनुहुन्छ र हामी भन्छौँ नि आफ्नो छोराछोरीलाई जस्तामा हुर्काए त्यस्तै हुन्छ र आफ्ना सबै नेकपा एमालेका भोलिका दिनमा नेतृत्व लिनेहरू जुन यङ मान्छेहरू छन् जुन संस्कार दिएर हुर्काउँदै हुनुहुन्छ। अब त 50 लाख अब भन्नुहोस् यो पालि 50 लाख भएपछि 5 वर्षपछि 5 करोडको चाहिएन मञ्च, त्यो अर्को हुने मान्छेले बस्छ त? त्यो 50 लाखमा त केपी ओली बसेर भइसकेको छ भनेर भन्दैन। अब त अर्कोमा त केपी ओली हुनुहुन्न होला, अर्को त 5 करोडकोमा बस्नु पर्यो नि त। अनि पैसा कहाँबाट आउँछ? देशको हालत हेर्नुहोस् के भएको छ, इकोनोमी जर्जर छ। कुनै दिन पनि कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका सबै खतम छ। कुन दिन चाहिँ फेल्ड स्टेट भनेर भन्ने चाहिँ डिक्लेयर हुनेछ हैन? अथवा फेरि अर्को एमसिसीको तरबार झुन्डिरहेको छ। अब चाइना पनि अलि दिनसम्म यो चुप लाएर बसिरहेको थियो, अब चाइना भोकल भएर आइसकेको छ हैन? अब यो स्थितिमा यिनीहरूले थाम्न सक्लान्? यिनीहरूको बुद्धिले भ्याउँछ? त्यसो भए के हुन्छ त आगामी दिनमा? अब आधा लिभर बिगारिसकेका छन् सबैले हैन? अनि अब आगामी दिनमा के हुन्छ भनेदेखि अब जनताले चाहिँ यो मुलुक चाहिने कि नचाहिने भनेर चाहिँ जनताले नै सोच्नुपर्ने हो। किनभने हामीले जसलाई जिम्मा लगाएका थियौँ नेताहरूलाई, तिनीहरू चाहिँ अब विश्वास गर्न लायक रहेनछन्। उहाँहरूले जसरी त्यो सोसल मिडियाहरूमा चाहिँ उहाँहरूले नेताहरूलाई गाली गर्नुहुन्छ, तपाईँहरू गाली नगर्नुहोस्, तिनीहरूलाई निकाल्नुपर्छ। निकाल्नको लागि चाहिँ एकजुट भएर, किनभने गालीले यिनीहरूलाई केही पनि हुँदैन। यिनीहरूलाई एकजुट भएर चाहिँ नेपाली जनता सबै एकजुट भएर जसरी यिनीहरू आएका हुन्, आन्दोलनबाट आएका हुन्, यिनीहरू एस्टाब्लिस गरेको हुन् आफूलाई, यिनीहरूलाई आन्दोलनबाटै निकाल्नुपर्छ। एउटा सशक्त नेपालीलाई आन्दोलन गरौँ। हो त्यो आन्दोलनमा चाहिँ म त जनतालाई के भन्छु भने, आन्दोलनको लागि लिडरसिप तपाईँहरू एउटा क्रेडिबल मान्छेहरूलाई, जस्तो हामी पनि आन्दोलनको आह्वान गर्दैछौँ, यदि तपाईँहरूले चाहिँ विश्वास गर्नुहुन्छ भनेदेखि हामीमा विश्वास गर्नुहोस्, नभए आफै आएर लिडरसिप लिनुहोस् न। किनभने आन्दोलनले लिडर जन्माउँछ। तर नेताहरूले एक्लै अर्कालाई त्यो गालीहरू हेर्दा नि, जस्तो केपी शर्मा ओलीले रुख बुढो भइसक्यो, रुख अब टिक्दैन, अर्थात् काङ्ग्रेस टिक्दैन भन्छन्। माधव नेपालले सूर्यमा त ग्रहण लगाइसक्यो, त्यो त टिक्दैन भन्छन्। प्रचण्डले अब हामी त मूल क्रान्तिकारी नै हामी हौँ, देश विकासको भिजन बोकेका त हामी हौँ भन्छन्। एक्लै अर्काको गाली हेर्दाखेरि त उनीहरू आफै सकेलान् जस्तो छ, त्यहाँ त केही गर्नु पर्ला जस्तो देखिँदैन। त्यो चाहिँ नि यो चाहिँ सकिने होइन कि, एउटा त्यो खराब मान्छेहरू मिलेपछि चाहिँ नि के गर्छन् भनेदेखि तिनीहरू अब यो त भट्टिङमा गर्ने गाली जस्तो भइसक्यो। यिनीहरूले गरेको गाली त के सुन्नु हेर्नु, म त साँच्चै आइएम असेम्ड अफ अल दिस थिङ्स है। अनि अब त्यो खराब मान्छेहरू भएपछि अनि दुईजना मिल्छन्, अर्कोलाई गाली गर्छन्, फेरि त्यो अर्कोलाई गाली गरेको छ अर्को गएर मिल्छ। अब प्रचण्ड त यस्तो भयो कि यो कहाँबाट कोसँग मिल्ने र कोसँग नमिल्ने भनेर भन्ने आफ्नो स्वार्थमा, यस्तो कुराहरू के हुन्छ आफ्नो इन्ट्रेस्टमा हुन्छ नि त नि। नभएदेखि सिद्धान्तमा मिल्ने भनेको एउटै कुरा हुन्छ, विचारमा मिल्ने अर्को कुरा हुन्छ, मन मिल्ने अर्कै कुरा हुन्छ। अब यो त केही न केही स्वार्थ मात्रै, मेरो स्वार्थ आज हुन्छ र फेरि कति सर्ट साइटेड जस्तो लाग्छ भने नि, आजको भन्दा मैले पनि अब भनौँ न पोलिटिकल अलिकति आफूलाई इन्ट्रेस्ट भएको हुनाले त्यो न्युजहरू सुन्दाखेरि नेपालमा कस्तो छ भने नि, तपाईँले रियाक्सन मात्रै देख्नुहुन्छ कि एक्सनै देख्नुहुन्न। एक्सन यिनीहरूले पुरा भित्रभित्र गरेको हुन्छन्। अनि यस्तो भएछ भनेर, जस्तो एमसिसी त हामीले रियाक्सन देखेको नि, एक्सन त उनीहरूले त सबै सही गरेर पास गर्नका लागि त उनीहरूले त गरिसकेको रहेछ नि त। हामीले त रियाक्सन मात्रै देख्यौँ। जब चाहिँ सेकेन्ड ड्राफ्ट चाहिँ एक्जिक्युटिभ त्यो ड्राफ्ट जब आयो नि, त्यो बेलामा पो हामीले थाहा पायौँ ए संसदमा गर्नुपर्ने रहेछ भनेर, नभए थाहा दिन्थे त यिनीहरूले। त्यसैले
रियाक्सन मात्रै देख्नु, एक्सन त यिनीहरूको यति घिनलाग्दो छारस्ट भनेर भन्छन् नि के त्यो सबै छ र यिनीहरू सबले सापको खुट्टा एकले अर्कोको खुट्टा देख्छ भने जस्तो सारा नेताहरूलाई थाहा छ कि यसले यहाँनिर यति खाएको, यसले यति खाएको, मैले यति यसलाई दिएको भनेर भन्ने, यो चाहिँ सबै त्यो यिनीहरूको चर्तिकाला यिनीहरूलाई नै थाहा छ। र त्यति चाहिँ स्थितिमा चाहिँ बस्नुपर्ने भएको भएदेखि म चाहिँ एक डाडु पानी तताएर मर्ने भन्छन् नि, म चाहिँ त्यस्तो हुन्थ्यो होला। किनभने त्यो आफ्नो सेल्फ रेस्पेक्ट होइन, आफ्नो एउटा उद्देश्य त्यो छोडेपछि त मान्छे बाँच्नु र मर्नुको के फरक छ हौ? शीर्ष नेताहरूलाई यस्तो भन्दै हुनुहुन्छ? अब शीर्ष भनेको चाहिँ के हो भन्नुहोस् त? शीर्ष भने सबैभन्दा माथिल्लो होइन? माथिल्लो तपाईँ त्यसै सिँढी चढ्न पाउनुहुन्छ? माथिल्लो हुनलाई त माथिल्लो कुरा काम गर्नुपर्छ कि। मभन्दा धेरै बुद्धि भएको मान्छेसँग त म केही कुरा सिक्छु होला नि त। मभन्दा आदर्श भएको मान्छेसँग त म त्यसको पछाडि लाग्छु होला। यस्तो निम्न स्तरका मान्छेहरूको यो कुरा गरेर कुराको बारी भने जस्तो मात्रै हो। यति कस्तो चाहिँ एउटा नि यिनीहरूले भोलिको दिन चाहिँ जनताले हामीलाई के गर्छन् होला भनेर भन्ने यिनीहरूले बुझे के। अब त्यही भएर कसैले पनि पावर छोड्नु भएन। किनभने पावर भनेको त 65वटा गाडी पनि सेक्युरिटी लान पाइने रहेछ है। सबैले 7-8वटा सेक्युरिटीका गाडी राखिरहेछन्। अब त्यो बन्दुक लिएर बसेपछि त सबैलाई नै डर लाग्छ नि त। त्यसै त म ज्यान भ्याक्न त कुनै नेपाली जनतालाई मन पनि लाग्दैन र म जानुस् पनि भन्दिनँ। इन्डिभिजुअली त कोही जाने होइन नि। यिनीहरू त्यो सेक्युरिटीको घेराभन्दा बाहिर अब हामी निस्क्यौँ भने चाहिँ ठिक छैन भने म च्यालेन्ज गर्छु। जति तपाईँले भन्नुभएका शीर्ष नेताहरूलाई यहाँ बाँसबारीबाट त्यहाँ लाजिमपाट पानी धेरै त हिँड्न सक्नुहुन्न कि उहाँहरू, किनभने उहाँहरू धेरै सुखमा हुर्किनु भएको छ। एकदम सोख र सयल मात्रै छ उहाँहरूको। त्यसैले यहाँबाट पानी पोखरीसम्म जानुस्, तपाईँहरूको सग्लो चाहिँ निस्किनु भएछ त्यहाँबाट भनेदेखि म फेरि मान्दछु उहाँहरूलाई शीर्ष नेता। त्यो ल्याकत नेताहरूमा छैन। त्यसो भए कसरी छ? जनताको आवाज त हामीले सुनेको छौँ नि। मैले त त्यो ठेलावालासँग पनि म कुरा गर्छु, तरकारी बेच्नेसँग पनि कुरा गर्छु। त्यो के अरे जुन भन्छन् नि यिनीहरूले जो चाहिँ यिनीहरूको लागि एक्जिस्टै गर्दैनन्, हाम्रा गरिब नेपाली जनता, ती जनताहरूले भनेको कुरा यिनीहरूले एक दिन सुनुन् त। ल 24 घण्टासम्म कसैले चाहिँ उनीहरूलाई गरेको गाली 24 घण्टा आएर मलाई गाली गर्नुहोस् तपाईँलाई चित्त बुझेको छैन भने भनेर यो शीर्ष नेता मध्येका कुनै नेता चाहिँ उभिउन् त। यिनीहरूको कान फुट्छ होला। यिनीहरू त्यो स्तरको भइसके। तपाईँहरू नै यत्रो मान्छेहरूकोमा तपाईँहरू त अब झन् भन्नु न, म त एकजना अलिक कम मेरो अप्रोच भएको मान्छे हो। तपाईँहरू त मिडियाको मान्छेहरू, तपाईँहरूले कुन वर्गका मान्छेलाई भेट्नु भएको छैन? तपाईँहरूले हाँस्दै हुनुहुन्छ त। तपाईँहरूले सुन्नुभएकै छ त नि कति गाली गर्छन् यिनीहरूलाई। गाली भनेको कि पहिले यस्तो के विश्वास गरेको मान्छेहरू हुन् नि त। मैले नचिनेको मान्छे, मलाई मतलबै नभएको मान्छे त्यसले खराब काम गर्यो भने मलाई अलिकति कम इफेक्ट हुन्छ। तर जो मान्छेलाई विश्वास गरेको छ, जसले चाहिँ भोलिको दिन हाम्रो गरिदिन्छन् है, देश बनाइदेलान्, हाम्रा आर्थिक स्तर उन्नति गरिदेलान्, हामीलाई एउटा सोसल सेक्युरिटी केही देलान्, हाम्रा छोराछोरी भोलि यहाँनिर चाहिँ केही गर्न सक्लान्, यी पढ्न सक्लान् भनेर भनेको, यो चाहिँ एउटा विश्वास गरेको थियो नि त, आफ्नो ठानेको थियो नि त। आफ्नो ठानेर भोट हालिन्छ नि त। यी त होइन रहेछन् नि। नेपाली जनता हेर्नुहोस् त, जुगाको रेखी बसेको छैन। नेपालीका छोराहरू विदेश जान लागि गर्छन्,
त्यसपछि त्यो बाउ आमा चाहिँ 2-4 पैसा लिएर आउला कि भनेर भनेको बाकसमा छोराछोरी फर्केर आउँछन्। को जिम्मेवार छ त? त्यो जुन बेलामा माओवादीको यो इन्सर्जेन्सी भयो नि, त्यो बेलामा हेर्नुहोस् त, त्यो पुल भत्काइदिए, उद्योग त सबै नै तहस नहस गरिदिए। एक त बेचे, अनि त्यसपछि अर्को उद्योग जहाँ जहाँ छन् त्यहाँ बम पड्काए, आगो लगाए, के गरे भने त सारा नेपाली चाहिँ नेपालीका छोराछोरी जसका चाहिँ पाखुरा, नेपालीका पाखुरा होइन, त्यति फेमसली फेमस हो नि त नि हाम्रा बलिया पाखुरा भनेर भनेको। कमसेकम पाखुरा उ गरेर त बजारेर त खान सक्थे नेपालीले। उद्योगमा काम गर्थे, त्यसपछि कृषिमा काम गर्थे, भारी बोक्नेले भारी बोक्थे। त्यो केही गर्न दियो त? सबै कुरा चाहिँ 12 वर्षसम्म जनआन्दोलनको नाममा देशलाई खतम गरिदिएर त्यसपछि कसको भरमा गरेको रहेछ भनेदेखि भारतबाट सञ्चालित जनयुद्ध गरेर 12 बुँदे सम्झौता गरेर अहिले नेपालीको यो गणतान्त्रिक लोकतन्त्र भनेर यी सबै पिलरहरू खतम गरेर अनि चाहिँ हामीले देश बनायौँ, समृद्ध बनायौँ। चाहिएन तिमीहरूको समृद्धि हामीहरूलाई, तिमीहरूका केही कुरा पनि चाहिएन। तिमीहरूका व्यवस्था हामी सबै हटाउँछौँ र हामी चाहिँ नेपालीलाई चाहिने, नेपालको माटो र नेपालीलाई चाहिने हामी गर्छौँ। हामीलाई पृथ्वीनारायण शाहले भनेका कुराहरूबाट हामी चलाउँछौँ। किनभने पृथ्वीनारायण शाहले दिएको जुन दिव्य उपदेश छ नि, अमेरिकाको संविधान बन्नुभन्दा 3 वर्ष अगाडि हो। त्यो बुझेको छ नि यिनीहरूले। घुस दिने र घुस लिने त दुवै शत्रु हुन्, देशका शत्रु हुन् भनेपछि यी हाम्रा शत्रु होइनन् त यी? अनि यिनीहरूलाई निकाल्नु पर्दैन हामीहरूले? हुन्छ, म यो विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद छ यहाँलाई पनि।